विदेशीनो रहर होइन बाध्यता हो। यात्रा तेरो राम्रो होस्, तैले सोचेको चिताको सबै राम्रो होस्, घरमा जस्तो हुँदैन बाहिर भनेको। अब यहाँ भनेको जे भए पनि एउटै छोरो थिइस्, एउटै भाइ थिइस्, सबैको जे भए पनि दादालाई जसरी लुट्थिस्, आमाबाउलाई लुट्थिस्, बहिनीलाई लुट्थिस्, बाहिर त्यस्तो पाउँदैनस्। फाइनली गाइस, दिस इज आवर घुमी। हेलो गाइज, वेलकम बैक टू माई न्यू ब्लॉग। अनि गाइज अब चाहिँ फाइनली हैन मेरो लाइफमा टर्निङ पोइन्टहरु आउँदै छ। म तपाईलाई केही मेरो केही पुरानो ब्लगरमा भन्ने गर्थे नि, म के कुरा गर्दैछु हैन, तर मैले टोटली पुरै तपाईलाई हैन खुलाएर शेयर पनि गरेको थिएन। बट फाइनली अब चाहिँ म तपाईहरुसँग त्यो कुरा चाहिँ शेयर गर्न गइरहेको छु। भनिन्छ नि गाइज, विदेशीनो रहर होइन बाध्यता हो भनिन्छ नि, हो त्यस्तै। मान्छेलाई हैन नचाहँदै पनि, मन नहुँदै पनि विदेशी नै पर्दो रहेछ। यो हाम्रो नेपालको कन्टेन्टमा हुँदा नेपालको सिस्टम नै त्यस्तै भइसकेको छ हैन। यहाँ युवाहरूले गरि खान पाउँदैनन्, गर्नको लागि कुनै अवसरहरू छैन हैन। अब सरकारले हैन या भन्नु नेताहरूले कुरा त गर्छन्, यस्तो गर्छु उस्तो गर्छु, तर त्यो कहाँ सीमित हुन्छ, कसले पाउँछ त्यो मलाई पनि थाहा छैन हैन। मैले पनि धेरै कुरा गरेँ देशमा हैन, देशभित्रै बसेर धेरै कुराहरू गरेँ, धेरै इलम गरेँ हैन, तर त्यसलाई मैले अवसर पाइनँ हैन। अवसर भन्दा बुझ्नुहुन्छ नि, हरेक कुराहरू हुन्छ हैन, लगानी हुन्छ, लोनको कुरा हुन्छ, यताउति बजारहरू सबै कुरा डमाडोल छ हैन। त्यो बाध्यताले गर्दा हैन मान्छे विदेशी नै पर्दो रहेछ। सो फाइनली त्यो तपाईलाई नेपालमा प्लेन चढौँला भन्थे क्या, तर लास्टमा चाहिँ नेपालको चाहिँ हैन विदेशको चाहिँ प्लेन चढ्नुपर्ने अवस्था भएको छ गाइज हैन। सो फाइनली हैन म पनि अरू जस्तै बाध्यताले हैन, रहरले होइन, बाध्यता परिस्थितिले गर्दा म पनि अब विदेशीनु पर्दैछ गाइज हैन। धेरै दुःख लागिरहेछ हैन, आफ्नो देश छोडेर जानु पर्दा। अब अर्काको देशमा के हुने हो, कसो हुने हो, कमाउन सक्छु सक्दिनँ, कस्तो अवस्था हुने हो केही थाहा छैन हैन। नेपालमा तपाईलाई धेरै स्ट्रगलहरू मैले गरेँ, धेरै कुराहरूमा लागेँ, धेरै कुरा गरेँ हैन। अब सक्सेस त भएको छैन, तर पनि प्रयास त जारी छ। र विशेष कुरा के हो भने म आफ्नो देशमा छु क्या, देशमा गरिराख्दाखेरि मलाई कुनै पनि कुराको समस्या छैन। जहिलेसम्म मेहनत गर्दा पनि पाएँ हैन, नकमाउँदा पनि पाएको थिएँ, नगर्दा पनि पाएको थिएँ। जस्ट मेरो एउटा रेगुलर तपाईँलाई हैन स्ट्रगल भइरहेको थियो, युट्युबमा पनि गरिरहेको थिएँ, तर अब के गर्नु, यो पेटलाई हैन यो परिस्थितिलाई चाहिँ पैसा नभई नहुने रहेछ हैन। सो मलाई पनि त्यस्तै बाध्यता पऱ्यो गाइज। र फाइनली म पनि अब विदेशीनु पर्दैछ। सो अब त्यही हो गाइज हैन। अब एउटै विस गर्छु भगवान्सँग कि म बाहिर रहँदा पनि हैन मैले आफ्नो काम जे सुकै गरौँ, जस्तो सुकै परिस्थिति होस्, बट मैले यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्न पाऊँ हैन। भगवान्ले चाहिँ मलाई त्यति चाहिँ हिम्मत, त्यति अवसर चाहिँ जुटाइदिउँ ताकि भोलि गएर मैले भ्लगलाई पनि कन्टिन्यू दिन सकौँ। किनभने मैले युट्युबलाई नै हैन आफ्नो फ्युचर मानेको छु हैन। यो फ्युचर यसैलाई बनाएर म अघि बढिरहेको छु हैन। तर बाध्यताले गर्दा मलाई विदेशीनु पर्दैछ। त्यो आफ्नो ठाउँमा छ, तर पनि भगवान्ले भोलेनाथले हैन मलाई चाहिँ अलिकति यसमा चाहिँ सपोर्ट गरिदिनु भयो र मैले कन्टिन्यू गर्न पाएँ भने यही नै मेरो लागि ठुलो कुरा हुनेछ गाइज। सो अब त्यही हो गाइज हैन। अब मात्र 2 दिन छ, हुन चाहिँ 1 हप्ता अगाडिदेखि नै मेरो यो भइरहेछ। अगाडिकै आइतबार काठमाडौँ जानेवाला थिएँ, 1 हप्ता ठ्याक्कै डेट्सहरू त्यो पनि मेरो पूजाले गर्दा एक्कासी फोन आएको थियो। पूजा अब मेरो घरमा थियो हैन, त्यो तपाईँले ब्लग हेरिसक्नु भएको छ। त्यो ब्लग त पूजा चाहिँ मेरो लागि राखेको थियो खासमा, अनि एक्कासी भएको कारणले म जान सकिनँ। अनि त्यो डेढ सर्ने भएको कारणले अब ठ्याक्कै 1 हप्ता सरेको छ। अब बुधबार भनेको पर्सि, अब आज आइतबार हैन, आज चाहिँ कति माघ 15 गते हैन। अनि म चाहिँ अब मङ्गलबार भोलि हिँडेर, भोलि सोमबार हिँडेर चाहिँ मङ्गलबार बिहान पुग्छु। अनि मङ्गलबारको हल्का काम छ, के यताउति कामहरू छ, अन्त काम सकेर चाहिँ बुधबार रातिको फ्लाइट भनेको छ। सो अब म चाहिँ भोलि बिहान काठमाडौँ गइरहेको छु। अनि अब गुनु पनि यहीँ छ मेरो हैन। अनि जुवाई पनि आउनुभएको थियो बर्थडेमा, अनि 2 जना। अनि फेरि यता उर्मी पनि जाने कुरा छ। बाबुहरूलाई पनि मम्मीले अब लग भनिराख्नु भएको छ हैन, यसो मेमोरी हुन्छ, हेर्छ, बाबु मुडेको हेरोस् भन्ने मम्मीको भनाइ छ। अन्त कारणले बाबुहरू पनि उर्मी म हामी 4 जना चाहिँ भोलि जाँदैछौँ। अनि आजै जानेवाला थियौँ, खासमा आजै जाने थियो। जुन चाहिँ मेरो एक्कासी बिरामी पर्नुभयो, सो राति जान अब त्यो उहाँको स्थिति हेरेर जाने कुरा पनि भएन। अनि अहिले चेकअप गराउन जानुभएको छ। अनि त्यही हो गाइज। अनि अबको यो लगभग भनौँ न 25-26 घन्टाको समय चाहिँ फ्यामिलीसँगै दिनुपर्ने हुन्छ। मैले फ्यामिलीसँगै अब समय बिताउँछु, उहाँहरूसँगै हुँदा 1 हप्तादेखि नै फ्यामिलीसँगै छु। त्यताउति हिँडेको पनि छैन। त्यही छिन्ताङ गएको थिएँ 1 दिन, त्यो पनि मेरै कारणले। मैले भनेको थिएँ नि त्यो भिडियोमा, मेरै कारणले जाने भनेको कुरो यही हो क्या। मलाई त्यो 1 हप्ता सरेको थियो, अनि छिन्ताङ नै जानुपर्ने थियो मलाई। अनि त्यस कारणले गर्दा चाहिँ त्यहाँ पनि पुगेर आएँ, माताको दर्शन गरेँ हैन। अब जस एकदम खुसी पनि छु। अब धेरै नबोलौँ गाइस हैन, अब त्यही हो, म फ्यामिलीलाई समय दिन्छु अनि एक दुईजना मेरो यसो हितैसी केटाहरूलाई पनि भेटघाट गरौँ, मुकेश सरसँग परिवारलाई समय दिउँ, त्यही हो गाइस। उहाँ चाहिँ मेरो दाजु श्री, उहाँ चाहिँ बहिनी श्री, अब दुईजनाले मलाई चाहिँ केही सन्देश दिन चाहन्छ ल भन। सबैभन्दा पहिला त नेपाल छोडेर विदेश जाँदैछ, दुःख लाग्दो, सबैभन्दा पहिला दुःख लाग्दो कुरा हो। धेरै भन्दा पनि धेरै दुःख लागिरहेछ, त्यो दुःखको अस्फुरण छँदै छैन, भोलि हुन्छ आँसु साँचो होइन होइन। आज चाहिँ अलिकति विडम्बना मात्रै भइरहेछ, अब भोलि जब छुट्नु पर्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। विदेश गएर राम्रोसँग काम गर्नु, अनि अहिले त प्रोसेसै छ, लगभग कन्फर्म चाहिँ भइसकेको छ होइन। अब काठमाडौँ गइसकेपछि मात्रै कन्फर्म हुन्छ, प्लेनमा बसेपछि मात्रै, गइसकेपछि बसेपछि मात्रै कन्फर्म हुन्छ। त्यहाँ गएर त्यहाँ गइसकेपछि सही कुरा। अनि त्यहाँ अब विदेशमा त अब नेपाल जस्तो हुँदैन, साथीभाइसँग मिलेर बस्नु पऱ्यो, सबैसँग मिलेर बस्नु पऱ्यो, किनभने पुरानो साथीहरू त्यहाँ बसेको हुन्छन्, तिनीहरूसँग पहिला मुभमेन्ट बुझ्नु पऱ्यो, के छ कस्तो छ कसरी उ गर्ने भनेर त्यहाँ चाहिँ बुझ्नु पऱ्यो होइन। अनि तँलाई चाहिँ सबैभन्दा पहिला मध्यनजर गर्ने, र विदेश जाँदाखेरि खानापिनामा पनि ध्यान दिनु पऱ्यो, किनभने होइन वैदेशिकमा चाहिँ साथीभाइले पनि विभिन्न किसिमका परिकारहरू बनाउँछन्, तोलो हरेक कुरा हुन्छ क्या, धेरै कुरा त्यो आन्तरिक रूपमा नभन्नु मलाई होइन। मजाले काम गर्नु, अब यहाँबाट यसो दुःख सुख गरेर विदेश गइन्छ होइन, विदेश जाँदाखेरि विभिन्न किसिमका यातनाहरू हुन्छ। अब तँलाई 2 महिना 3 महिना जति त मन लाग्दैन, कन्फर्मै हो, किनभने कहिले घर छोडेर गएको छैनस्, त्यहाँ जान्छस्, तर पनि यसो चिनजान चाहिँ मान्छे त्यहाँ भएको कारणले गर्दा चाहिँ अलिकति थोरै भयो भने, किनभने कोही मान्छेले त कोही चिनजानै हुँदैन, तर पनि त्यहाँ जान्छन्, त्यहाँ गएर तर पनि चिनजान भए तापनि यसो परिवारसँग बसेको प्लस बाहिर गएको नराम्रो हुन्छ नि त, गाह्रो हुन्छ, तर पनि धेरै धारण गरेर त बस्नै पर्यो। केही छ भन्नु तँलाई भन्नु ल भन्नुजी, मलाई त धेरै छ तर निस्किँदैन अहिले, भोलि के भन्न लास्ट भ्लगमा मात्रै के भन्न चाहन्छस्? म भन्न चाहन्छु सबैभन्दा दुखी चाहिँ मै छु, अनुहारमा हाँसो भए पनि, किनभने म चाहन्छु कि मेरो परिवार मबाट कोही टाढा नजाओस्। एक त दाजु जाँदैछ, त्यो दुःख पनि हुन्छ, अनि फेरि यत्रो दिन माइती बसेको, अब मलाई जानुपर्छ, सधैँभरि माइती बसेर पनि हुँदैन, सबसँग छुट्नुपर्छ, सबभन्दा भोलि दिनमै हो। अब बढी चाहिँ अब यहाँ भन्नु हुँदैन, अब पर्सनलमा सम्झाउने त छँदैछ, रे पनि यात्रा तेरो राम्रो होस्, तैँले सोचेको चिताको सबै राम्रो होस्, घरमा जस्तो हुँदैन बाहिर भनेको। अब यहाँ भनेको जे भए पनि एउटै छोरो थिइस्, एउटै भाइ थिइस्, सबैको जे भए पनि दादालाई जसरी लुट्थिस्, आमा बाउलाई लुट्थिस्, बहिनीलाई लुट्थिस्, बाहिर त्यस्तो पाउँदैनस्। तैँले आफ्नो मनलाई धेरै कन्ट्रोल गरेर बस्नुपर्छ। यहाँ त एउटा थोक गर्थिस्, चित्त बुझ्दैन त्यो छोड्थिस्, अर्को थोक गर्थ्यो, चित्त बुझ्दैन त्यो छोड्थिस्, उहाँ त हुँदैन होइन। तँलाई सम्झाएको ब्लगमा त्यो मन आफ्नो थामेर बस्नु पर्यो, थामेर जानु पर्यो। अब हामीसँग छुट्टाएको त अब हुन्छ होइन। परिवारमा सबैभन्दा विश्वास गर्ने तँलाई भनेको, म भन्दा पनि बिटुल विश्वास गर्नु भनेको तेरो भाउजू, धेरै विश्वास गर्नु विश्वास गर्नुहुन्छ त्यो मलाई पनि अहिलेसम्म थाहा छैन होइन। तर जस्तो कहिलेकाहीँ अब तैँले पैसा माग्दाखेरि म दिन्न, मसँग छैन भनेर, तर उसले भन्नुहुन्छ क्या, उसले दिनु त फाइदा हुन्छ। अब विश्वास अब खोइ केमा विश्वास थाहा छैन मलाई, तर अरूले दिँदाखेरि भन्नुहुन्छ, तर किन विश्वास गर्छ मलाई त्यो थाहा छैन मलाई, त्यो त भाउजूले सोध्नुपर्छ, किन विश्वास गर्छ, त्यति विश्वास केमा विश्वास गर्छ त्यो थाहा छैन। तर जस भाउजूले चाहिँ भन्नुहुन्छ उसले पछि कमायो भने सबैले हेर्छ भन्ने कुरा उसलाई प्रुभ छ, एकदम बिलिभ छ, सोचेको छ। अब मलाई अब जे सोचेर जाँदैछस् तेरो लक्ष्य पुरा होस् होइन। मेरो त युट्युब हो, युट्युब चाहिँ गर्न पाइयोस्, राम्रो होस्, तैँले सोचेको भन्दा पनि बढी त सक्सेस हुनु, तर जुन काममा जाँदैछ त्यस्तो काम पनि तेरो सक्सेस होस् होइन। अब हामी त्यति नै हो भन्ने लगाइस। अब केटाहरूसँग पनि होइन केही समयको लागि अन्तिम भेट त नभनौँ, अन्तिम भेट भनेको त मान्छेको अब त्यो मरेर जाने समयको अन्तिम हुन्छ होइन। अब हाम्रो त्यो अन्तिम चाहिँ होइन, जस्ट केही समयको लागि चाहिँ अब लास्ट भेट हुनसक्छ होइन। अब भोलि पनि बिजी हुन्छु, मलाई नै आफ्नो तयारी गर्ने हतार हुन्छ, अनि केही भन्न चाहन्छन् यसो? राम्रोसँग जानु, राम्रोसँग कमाउनु, तपाईँले सोचेको सबै कुरा पुरा होस्। आउने 5 वर्षपछि तपाईँ पनि सक्सेस हुनु, म पनि सक्सेस हुन्छु, र तपाईँलाई सक्सेस हेरेको चाहन्छु, र तपाईँ पनि मलाई सक्सेस भएको हेर्न चाहनुहुन्छ। सबै सक्सेसका जति मान्छे छ होइन, हाम्रो नेपाली जति दाजुभाइहरू छ नि, सबैले सोचेको कुरा पुरा होस् क्या। आजभोलि हाम्रो नेपालमा यति गरिबी भइरहेछ नि, सबै बेकारी भइरहेछ क्या, त्यसले गर्दा सबै नेपालीहरू बाहिर जान खोजिरहेछ काम गर्नलाई। त्यो दिन चाहिँ नआओस् क्या। म त्यो चाहन्छु हाम्रो नेपाल सरकारले यसको विषयमा केही गरोस्। बट के भन्नु, जस्ताको त्यस्तै झन् बिग्रिरहेछ, दिनदिनै हाम्रो देशको हालत झन् बिग्रिरहेछ क्या। हाम्रो देश भनेपछि सतीले सरापेको देश हो क्या एउटा, त्यही भएर यस्तो भइरहेछ क्या। जन रविलाई हामी सानो त्यस्तो गर्ने मान्छे होइन, त्यसलाई पनि दरखास्त गरिसक्यो आफ्नो ठाउँबाट, बर्खा यो हो नागरिकता उयो भएपछि सिटबाट नै हटाएको उहाँलाई पनि होइन। यस्तो ब्याड लक भइरहेछ नि हाम्रो देशमा, त्यही चाहन्छु त्यो दिनहरू नआओस्, सबैले सोचेको कुरा पुरा होस्। तपाईँ मलाई अलवेज मोटिभेट नै गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। सानोमा के भनौँ त, अलवेज मोटिभेट गर्नुभएको छ दाइले, र लङ टाइमसम्म त्यस्तै मोटिभेट पाऊँ होइन, टाढा भएर पनि उहाँले मलाई मोटिभेट गर्नुहुन्छ। आई होप यति नै भन्न चाहन्छु। हाम्रो गाउँका एकदम भर्खरा केटाहरू यसरी चाहिँ खेल्दैछन् तास, यो हेलमेट हो गाइज। यिनीहरू हेर्नु तास खेल्ने भर्खरका युवाहरू, यिनीहरू तास खेल्छन् यसरी। अनि यहाँ किसानले चिर्दै गर्दा यो बोल्दैछ। अर्को यहाँ छ टप, तेरो त मम्मीले हेर्छ भाइ। तास खेल्छ भाइ यस्तो हाल हुन्छ यार, पढाउनु लेख्नु छोडेर मार्छु। तिमीहरूको आज स्कुल हो कि होइन भन्छ, आइतबार स्कुल जाँदैन, तासै खेल्छ। ल गाइज यो चाहिँ घोङ्गी हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। नेचुरल एकदम पोखरीबाट निकालेर यस्तै रोगहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ भन्छ, मान्छेले खान्छ होइन। तराईमा चाहिँ गाई चाहिँ धेरै चल्छ। अब अहिले चाहिँ मम्मीले बुनुले खाने भएर हामी लिन आएछौँ, 1 किलो जति लिँदैछौँ। ल फाइनली गाइज यहाँ मुकेश पनि आएको छ होइन। मैले मुकेशलाई समय दिइरहेको छु, हुन्छ आएदेखि मैले यसलाई समय दिइरहेको छु होइन, त्यही पनि अब लास्ट समय दिँदैछु। अन्त केही भन्न चाहन्छस् लास्टचोटि? अब हुन त के चाहन्छु भने, अब राम्रो जानु, मजाले काम गर्नु, कमाउनु, साथीभाइलाई पनि याद गर्नु कहिलेकाहीँ। अब त्यही छ, अब छोडेर जान्छस् दुःख लाग्छ, के गर्नु जानै पर्ने हो। सबैलाई कमाउनै पर्छ, नकमाइ हुँदैन। पैसा मान्छेलाई सबभन्दा ठुलो पैसा हो। आज अहिलेको समयमा पैसा भएन भने केही पनि गर्न सकिँदैन। ल जहाँ राम्ररी कमाएर आउनु। अब हामी पनि आउँछु, भेटघाट हुन्छ सँगै। ल यति नै पहिलो शुभकामना छ, राम्ररी जानु, बेस्ट अफ लक। ल म चाहिँ पहिले जान्छु, यो चाहिँ पछि अब मिल्यो भने बिएससी गरेर आउँछ होइन। हुन्छ अब यसको बिएको बनाउने धेरै रहर थियो, तर ब्याड लक होइन, सकिनँ। त्यसको लागि अब त्यस्तै त्यस्तै हो। तर अब म गइसकेपछि यो पनि मसँगै आउने कुरा छ, तर के हुन्छ हेरौँ पछि होइन। सकभर राम्रोसँगै बस्ने प्लान छ। अब अन्तिम समयमा होइन, बुढीलाई पनि बुढीसँगै समय बिताउनुपर्छ अरे नि त, सबैले भन्छ बुढीलाई समय दे, बुढीलाई समय दे होइन। अब गाइज म चाहिँ बुढीलाई समय दिइरहेको छु क्या, बुढीलाई समय दिइरहेको छु हल्का। यो चेपको सबै काट्नु, काट्न तिमीलाई के काट्नु मन लाग्छ? काट्न पुरै काट्नु, मिलाएर काट फेरि। पछि त्यसपछि केटीहरूले हेर्दा यसो राम्रो साम्रो भएन भने यसो दुस्यो भने टेन्सन हुन्छ, चिटिक्क पारेर काट, हेर्दा आहा भन्ने टाइपको। म त फेरि साच्चै काट्यो भने कसरी काट्नु थाल्छु नि। उर्मी भनेको गाइज रिसको पोको हो, यति रिस छ नि यसलाई। यो राई लिम्बू घानीमा बसेको मान्छे चाहिँ नि गाइज बिहे गर्नु धेरै गाह्रो रहेछ। रिस चाहिँ फेरि कडा क्या, सम्झौतामा आउँदै आउँदैन क्या यिनीहरू। डाइरेक्ट क्या, मुख छोडेरै अनि पुरै कुटेरै होइन, भिडिहाल्ने टाइपको क्या। कडा भन्छ कडा। ल केही भन्न चाहन्छु उर्मी, तिमी मलाई भनौ त लास्टमा के भन्नु जाने बेलामा केही यसो। छोराहरूको पनि नङ काट्दा काट्दा यस्तो भयो, बुढाको पनि नङ काट्दा होइन। जाने बेलाको कुराहरू केही छ? कहिले भन्छौ? ए अफ क्यामेरा भन्छौ? यता हेर्दै नि त, यता हेर्दै न, कस्तो मस्केको। अफ क्यामेरा भन्छौ? पुरै कानमै एकदम खुसुक्कै नसुन्ने गरी। कसैले नसुन्ने गरी भन्नुहुन्छ हौ। ए लडिक छ केचे भन्ने रहेछ गाइज, पछि म सेयर गरिहाल्छु नि केचेले भन्दो रहेछ होइन। त्यस्तो कुराहरू सबैलाई भन्दैन नि, अप्ठ्यारो गोपनीयता बुढाबुढीको कुरा। ए लडिक छ। तिम्रो बुढो थाहा छ नि कस्तो छ? बुढो पेटमा राख्नै सक्दैन, थाहा छ नि। त्यसैले त नाम राखिदिएको फुर्के। के अरे के फुर्के? अर्काले जे भन्नु त्यो फुरुक्क हुन्छ हजुर, रस भइहाल्यो नि। सो गाइज ये चाहिँ मेरो अब लास्ट मेमोरी हो हैन यसलाई चाहिँ म अब लाउन पाउँदिन के यो हेलमेटले हैन लगभग 2 वर्ष मलाई साथ दियो हैन एकचोटी म नर्मल एक्सिडेन्ट पनि भएको थिए तर त्यो लड्दाखेरि चाहिँ टाउकैको बलले लडेको थिए हैन अनि हेलमेटको त पछाडीतिर लाए थियो तर हेलमेटमा केही भएन के यति सेफ्टी थियो रहेछ यो स्टील बडको एयर हैन र एकदम अलि सस्तो पनि राम्रो पनि भएकोले चलेको पनि छ प्राय धेरैसँग हुन्छ यो हेलमेट बट मेरो लागि जे भए पनि फर्स्ट टाइम मैले लिएको हैन र चिनो थियो अनि ब्लगिङ पनि यसैबाट मैले सुरु गरे ओभर बबाल लाग्यो यो हेलमेट चाहिँ मलाई हैन जस त्यसलाई म गिभ अवे गर्दै छु बट घरमै कसैलाई पनि दिदिन हैन यो घरमै राख्छु हैन अब केही समयको लागि चाहिँ यो म देखि टाढा हुन्छ त्यही भएर गिभ अवे तिमी मसँग टाढा हुन्छ केही समयको लागि है बट नरिसौ फेरि हाम्रो भेट हुन्छ ब्लगमा फेरि हाम्रो भेट हुन्छ म आउँछु मेरो लभली हेलमेट हो यार यो अनि गाइजहरुको यो ज्याकेट हैन यो ज्याकेटले पनि मलाई 2 वर्षको पिरियडमा हैन धेरै साथ दियो हैन यो ज्याकेट लाएर म धेरै मैले ब्लगहरु हैन राइडको ब्लग त सबै नै मैले यसै सबै नै मैले यसैमा बनाए हैन तपाईलाई पनि थाहा छ मेरो एउटै ज्याकेट हेरेर कतिलाई इरिटेट पनि फिल हुन्थ्यो होला हैन एउटै हेरेर तर अब के गर्नु मलाई बेस्ट लाग्थ्यो यो चाहिँ हैन राम्रो पनि लाग्थ्यो हुन्छ मम्मीले अफिसबाट ल्याउनु भएको पहिला अनि मलाई दिनुभयो अनि मलाई चाहिँ राम्रो पनि लाग्यो अब हावा छेक्ने यताउति हैन अब जुन कुरा आफुलाई मन पर्छ त्यो कुरालाई छोड्न गाह्रै हुन्छ हैन मलाई मन पर्यो अनि मैले लाइराखे अब चाहिँ उता बाहिर लग्दिन हैन किनभने यही छोड्दिन्छु बुवाले लाउनुहुन्छ अरे बट यो चाहिँ एला म सेफ्टी तरिकाले राख्छु हैन उर्मिले यसलाई सेभ गरेर राखिदिन्छ म नआउन्जेलसम्म इन द लास्ट गाइज मैले पुरानो भ्लगर पनि भन्ने गरेको छु हैन र अहिले पनि भन्छु के मान्छेले जीवनमा हैन केही पनि कुरा अधुरो राख्नु हुँदैन हैन केही पनि कुराहरूलाई भुली भनेर राख्नु हुँदैन कुनै पनि सम्बन्धलाई हैन अड्क्याएर या भुलीको लागि भनेर या कन्फ्युजनमा राख्नु हुँदैन किनभने भोलिको दिन कसैले देखेको छैन के गाइज आज तपाई बाच्नु भएको छ आजको बिहान तपाई उठ्नु भयो हैन त्यो नै तपाईको लाइफ हो क्या भोलि कसैलाई थाहा छैन के हुन्छ त्यही भएर कसैलाई पनि अड्काउने हैन भोलिको दिन देखाउने बाध्यतामा राख्ने मजबुर बनाउने हैन ढाट्ने छल्ने त्यो केही नै गर्नु हुँदैन के किनभने आजको दिन मात्र हो के गाइस हाम्रो लागि भोलि केही छैन के यो संसार हैन हुन त मैले यति उमेरसम्म आइसक्दा धेरै कुराहरू बुझे हैन तपाईले नि बुझ्नु भएको होला बट तै पनि हैन मैले एकदम रियालिटी रूपमा बुझे कुराहरू तपाईलाई शेयर गरिरहेको छु हैन लाइफमा केही नै छैन के सो अब छ नि कतिपय सम्बन्धहरू मेरो पनि त्यस्तो छ हैन कतिपय कुराहरू मेरो पनि त्यस्तो छ कतिपय रिलेसन मेरो त्यस्तो छ जुन कुराले मलाई कहिले पनि छोड्न सक्दैन हैन त्यो पीडाले मलाई कहिले टोड्दैन तर त्यो प्राप्त पनि भएन र त्यसको पीडाले पनि मलाई छोड्दैन के र प्लस अब म गइसकेपछि हैन त्यो सम्बन्धसँग रिलेटेड त्यो व्यक्तिलाई पनि दुःख हुन्छ होला नि तर उलाई यो दुःख हुन्छ कि मैले उलाई भन्न पाइनँ मैले उलाई भेट्न पाइनँ मैले उलाई यो कुरा डिक्लेयर गर्न पाइनँ भने उलाई पनि दुःख हुन्छ नि त सो अब हेर्नु त कति पीडा हुन्छ मलाई पनि पीडा छ त्यो सम्बन्धलाई पनि पीडा हुन्छ त्यो व्यक्तिलाई पनि पीडा हुन्छ सो यस्तो कामहरू नगरौँ क्या कसैलाई पनि पीडामा नराखौँ हैन कसैलाई पनि कन्फ्युजनमा नराख्नु हैन जे छ त्यो यथार्थ भनिदिने छैन या गर्ने नगर्ने हैन अब मैले कुन सेन्सले भनिरहेको छु हैन अब यो नबुझ्नेलाई त डिप्ली यो कहाँ के बोल्दैछ भन्ने कुरा हो तर मैले मेसेज जसलाई दिन खोज्दैछु उसले हेरौँ त बुझिहाल्ने कुरा हैन सो त्यही हो गाइज हैन ल गाइज कुकुको बर्थडेको हैन एक आज 15 गते बेलुका खाँदैछु अब यो कसैले पनि खान नसकेर बचेको हो है लास्टमा मेरो भाग चाहिँ हैन म खाल्ने माछा चाहिँ भने फेरि जे होस् मलाई चाहियो दिनु न खानु सबै खानु फेरि के पनिले त राम्रो खाले थियो अलिक महँगो खाले थियो बाबा जस्तो यसरी चट्ट हैन केक त्यो पनि अरूले खाइदिएर हैन त्यो पनि हेल्पर हो मजा आउँछ यस्तो भित्र हाल्दिन्छु घाँटीदेखि यहाँसम्म निस्किने गरी मेरो मेरो त गाइज रैनी खानेको बुढी हो कि राई खाने हुन्छ नि राई खानेको बुढी चाहिँ सोचेरै गर्नु होला लास्टै कडा मुखले नभए लातले हातले सब चलिहाल्छ फेरि सम्झौता हुँदैन हामी चाहिँ सम्झाउनु त सुन्नुहोस् न त ल यस्तो यसलाई यसरी गरौँ न त उसको होइन No, Dera, but like, still, why you that is I was okay. But my is a godson. My is a godson. My is a couple of chicken boxes. I got about a box of bottle. Or some piece of the eco summon. And I live on a sea. I got a box of the honey. I can target the damn people. ल फाइनली गाइज निकी पनि ड्युटीबाट आइसकेको छ हैन अब निकीले पनि निकीसँग मक्सिन समय बिताउँछु सो अब निकीले के भन्न चाहन्छ मेदालाई रामसँग जान्नु हैन अब बाहिर जादै हुनुहुन्छ जे सोचेर जानु भएको उहाँको सबै कुरा पूरा होस् सक्सेस होस् हैन अब सेफ जर्नी यहाँबाट चाहिँ रामसँग जानुहोस् र चाहिँ हैन सोचेको सबै कुरा पुगोस् त्यही दादालाई विशेष सबैसँग समय बिताइसके अब लास्टमा एलिस र अश्विनसँग भरे बेलुका समय बिताउँछु एकछिन त्यसपछि ल मेरो दादा अब बाहिर जाँदै हुन्छ सो दादाले चाहिँ आफू जाने हुँदा चाहिँ के भन्न चाहन्छु आफूलाई भन्नु त दा के भन्न चाहन्छु मलाई कलाई खुसी लाग्छ हैन त्यो सँगै बसे खाको केटाहरु घर परिवार हैन यहाँ सब मोज गरेर खाको बसेको आनन्द रमाइलो त्यो कुरा सब मिस हुनेछ त्यहाँ सिर्फ काम हुन्छ कोही मालिक हुन्छ र त्यसले काम लाउँछ काम गर्नु पर्यो गरेन भने गाली गर्छ हैन त्यस्तो चाहिँ सोच्नु हुँदैन नि मालिक बनेर अरूलाई गराउँछु भने चाहिँ सोचेर जानु हुन्छ सल्ली त्यसले अर्काको देश हो नि त अब के हुन्छ हैन थाहा छैन अब बट मेरो एउटै भनाइ हो युट्युबमा चाहिँ काम गर्न पाए भने मेरो लागि अल थिंग गुड हुनेछ हैन मात्रै भगवानसँग त्यो प्रे गर्छु YouTube मा चाहिँ काम गर्न पाउँ त्यही हो बेस्ट विश फर यु खाली म चाहिँ खाली जस्ट एक्साइटेड पनि छु अब हैन नयाँ ठाउँमा गएर सबैले भन्छ क्या गाउँ घरमा त बाहिर गएस पनि त धेरै कुरा सिक्छस् व्यवहारिक हुन्छस् धेरै नलेज हुन्छ भन्छ त्यो कुरा पनि गेन गर्न पाउने छु पछि गएर हैन धेरै कुरा गर्नु छ नि त लाइफमा त मलाई त्यो सबै कुराहरु एकदम एक्साइटेड रूपमा हैन भोग्नको लागि तयार छु आई एम रेडी फर दैट फाइनली गाइज दिस इज आवर घुमी यो चाहिँ उर्मीले बनाएको होइन बबाल टेस्टी छ सबैले भित्र चाहिँ पार्दै खाइराख्नु भएको छ र मलाई चाहिँ हल्का ब्लग बनाउन अलिक अप्ठ्यारो भयो नि त त्यहाँ सबैको अगाडि होइन सो म यता आएको छु मेन त्यसको झोल चाहिँ बब्बाल छ क्या हुन्छ गाइज फेरि म घुमी खादिनँ होइन धेरै वर्ष मैले छोडेको अस्ति चाहिँ एक दिन खाएँ फेरि अनि यो चाहिँ सेकेन्ड टाइम हो धेरै वर्ष 12-13 वर्ष भएको थियो छोडेको पहिला चाहिँ खान्थे अनि अब चाहिँ फेरि अस्ति खाएँ एकचोटि आज एकचोटि दुईचोटि हुँदैछ भोलि चाहिँ बबाल हुन्छ गाइस हैन मैले कराक्रिक भएर चाहिँ छोडेको यसको बच्चाहरू अन्डा हुन्छ नि त भित्र त्यो कराक्रिक हुने खाँदा अनि त्यही भएर चाहिँ म कस्तो लागेर छोडेको हो तर अस्ति चाहिँ खाएँ चाहिँ फेरि आज खाँदैछु मलाई पेट भएको हुन्थ्यो बबाल मिठो हुन्छ है बडा टेस्टी छ